हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ हामी चाहिँ हाम्रो इस्ट लन्डन नेपाली कम्युनिटीको 2021 सालको दसैँ कार्यक्रम दसैँ पार्टीमा यहाँहरू सबैलाई चाहिँ स्वागत छ ब्लगमा. होइन, आज हामी यो पछि ठाउँमा आइसकेको छौँ. 2 बजे भनेको कार्य समितिको साथीहरू चाहिँ 2 बजे चाहिँ यहाँ आउने भनेको. 2:10 भइसक्यो. साथीहरूले चाहिँ अब डाँड्नु पर्ला जस्तो छ. म चाहिँ यहाँ अब के भन्ने संस्थाको काम हो, अब गर्नु पऱ्यो. नगरेकोले गर्ने चाहिँ अब टुलहरू नेपालबाट लिएको टुलहरू चाहिँ काम गर्नुपर्छ. यो के अरे, यो नेपालबाट ल्याएको एकदम सानो भएको भयो. अब उत्रिएर एकैछिन फटाफट भइजान्थ्यो. यस्तो छ, यो चाहिँ एउटा वेलकम हो. यो चाहिँ साइड साइडको चाहिँ स्वागतम लेखेको चाहिँ छ. यस आज चाहिँ र आज चाहिँ हाम्रो स्पेसियल्ली नेपालको एकदमै चर्चित लोकदोहोरी गायिका टिका सानो र सुमन परियार भाइ दुईजनाको चाहिँ आज घमासान कार्यक्रम हुनेछ. हामी आज लाइभ आज मादल र हार्मोनियम बजाएर लाइभ पनि गाउनेछौँ, बजाउनेछौँ आज चाहिँ. ओके, है त, ल हेर्दै गरौँ. यहाँसम्म मान्छे चाहियो, कोही छैन. हो, 2 बजे भनेको 2:30 बजे भइसक्यो. हो, के खालको कता गयो कार्य समितिको मान्छेहरू? कता गयो कार्य समितिको मान्छेहरू? सबै हो सिटी खोलातिर. तपाईँ चाहिँ के गर्नुभएको त? नि के गर्ने नि, अब यो प्यानलको लागि चाहिँ, यो टुलको लागि चाहिँ यहाँ टास्क गरेको. दायरामा चाहिँ जोस् बनाउँदैछौँ. यो काटकुट गरेर यो चाहिँ अब यस्तो गरेपछि अब सधैँको लागि चाहिँ अब कहिले पनि दुःख हुँदैन. यो झाडीतिर यहीँ लुगाएर राख्नु पर्ला जस्तो यो काट्दा कि त, होइन. यहाँ चाहिँ यो टुल नेपालबाट चाहिँ अर्डर गरेर ल्याएको टुल बनाएर ल्याएको एकदम. हामीले चाहिँ एउटा सानो पहिला यहाँ चाहिँ नाप्नु पर्ने यो ढोकामा अब अनुमानित हुन्छ होला भनेर हामीले त्यही अनुसार बनाइयो, अर्डर गरियो. यहाँ ल्याएर हेर्दा चाहिँ अलिकति यो साइज चाहिँ ओभर ठुलो भएको भएर दायरामा चाहिँ भित्र चाहिँ मान्छे अब अरू दिदीबहिनीहरू दाइहरू भाइहरू भित्र चाहिँ गर्दै हुनुहुन्छ. यता चाहिँ दायरामा यो दाइसँग त ठुलो रहेछ नि त गन. यो छ, यता चाहिँ ल म चाहिँ सानो मेमोरी भ्लग पनि बनाउँदैछु है. हाम्रो दिदीबहिनीहरू यता एकदम व्यस्त, उता चाहिँ मेरो गृहमन्त्री हो, यता चाहिँ हाम्रो चेयरम्यान, यता भाइस चेयर पर्सन हाम्रो विनय भाइ, यता चाहिँ हाम्रो चेयरम्यान रोशन भाइ है, यता हाम्रो सिनियर भाइस चेयर पर्सन मेनुका बहिनी, यता हाम्रो पूर्व अध्यक्ष र सल्लाहकार. त म तपाईँको चाहिँ म ब्लग ब्लग दे ब्लग ब्लग दे है हाम्रो सल्लाहकार ब्लग हो होइन. जति पनि हाम्रो क्रिकेट भाइको ब्लग हेर्नु बस्नुहुन्छ सबैलाई यो 2021 सालको विजयदशमीको शुभकामना. ल थ्याङ्क्यु. यो चाहिँ यो मेमोरीको लागि कि अब होइन, यता चाहिँ हाम्रो एरिया रेप हाम्रो विमल दाई के गर्दै हुन्छ दाई तपाईँ? नमस्ते. के अर्को अर्को दौरा सुरुवाल झिक्नु भएको छ त? अर्को दौरा सुरुवाल मेचको त मेचको दौरा. ल यता चाहिँ हाम्रो हलमा आज चाहिँ पहिलाको भन्दा आज चाहिँ अलिकति छुट्टै तरिकाले चाहिँ यो कुर्सीको चाहिँ कभरहरू यहाँ चाहिँ हाम्रो चिफ गेस्ट आज चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ. यहाँ दुइटा मात्रै गर्नुपर्छ. यता चाहिँ हाम्रो चाहिँ अब नेपालबाट आएको ब्यानर चाहिँ आज कार्यक्रम हुँदैछ. त्यो त हाम्रो निम्काजी दाइले ल्याउनु भएको फ्रेस फुल है यो
प्लाजाको चाहिँ ब्यानरहरू के अरे ब्याजहरू यो चाहिँ चिफ गेस्ट चक्कु मसँग थियो मैले त्यहाँ ओके हामी चाहिँ सन्त दाइ र म चाहिँ अलमोस्ट फिनिस्ड बट स्टिल वी ह्याभ टु डु सम अझै केबल टाइहरू चाहिँ गर्दैछौँ हामी होइन अनि कस्तो देखेछ बाबु नाइस इट लुक्स नाइस यस ओके मलाई चाहिँ मिस्टर वाट्स योर नेम सोन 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 या सोनले हेल्प गर्दैछ मेरो भ्लग बनाउनलाई नाउ क्यामराम्यान इज मिस्टर सोन थापा या ओके ओके बाबु थ्याङ्क यू सो मच है ल फाइनल्ली हाम्रो आजको दसैँ पार्टीको चाहिँ गेट चाहिँ यस्तो भएको छ जोस् दामी ल ओके रोशन भाइ नमस्कार सबैजनालाई आज हाम्रो यस इस्ट लन्डन नेपालीज गोर्खास कम्युनिटीको आज हामी दसैँको उपलक्ष्यमा सधैँ वर्ष जस्तै गरिने आजको यस पार्टी भन्ने सहभागी हामी दुईजना उपाध्यक्षज्यू र म अध्यक्षज्यू हामी चाहिँ हाम्रो यस ड्रागन बोर्डको मेयरलाई चाहिँ हामी कुदिरहेका छौँ उहाँको प्रतीक्षामा छौँ हेर्दै जाउँ हाम्रो पार्टीले कस्तो गति लिन्छ आई होप तपाईँहरू सबैले पनि मनोरञ्जन लिनुहुन्छ होला यो भिडियो हेरेर भन्ने मेरो ठुलो आशा छ र यसका कमिटीको तर्फबाट र मेरो पर्सनल तर्फबाट पनि यस दसैँको चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना ल विनय भाइ पनि शुभकामना चाहिँ दिदिउँ न दसैँ नमस्कार हाम्रो यसका इस्ट लन्डन नेपालीज गोर्खा कम्युनिटीबाट हुन गइरहेको नेपालीहरूको महान चाड बडा दसैँ 2081 हामी एकदम कार्यक्रम एकदम नजिक पुगिरहेको छ शुभारम्भ हुनुको लागि यसको लागि हामी इस्ट लन्डन नेपाली कम्युनिटीको तर्फबाट आज पहिलोचोटि हाम्रो यस हिस्ट्रीमा हामीले यस बरोका मेयरलाई निम्त गरेका छौँ त्यसको लागि हामी वेट गरिरहेका छौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना थ्याङ्क यू ल यतिखेर हाम्रो पाठशालाको नानीहरू मेयरको स्वागतको लागि एकदमै तयारी अवस्थामा देख्न सक्छौँ हामी यहाँ र हाम्रो यो बोर्डको मेयरको आगमन पनि भइसकेको छ मिस्टर क्वाद्री पाठशालाको नानीहरू अध्यक्षज्यू उपाध्यक्षज्यू अध्यक्ष रोशन थापा र त्यस्तै उपाध्यक्ष विनय आचार्यज्यू That's what I need, you know. It's winter is coming. It's cold, it's all here. Thank you very much. Thank you. Happy birthday. Ellie. Namaste. Namaste. Are you ready? How are you going to do that? सबैले पानी चाहन्छु र हरेक वर्ष मनाउँदै आइरहेको दसैँ कार्यक्रम यसपटक भने हाम्रो स्थानीयको उपस्थिति विशेष हुनेछ भन्ने मैले विश्वास गर्दछु र त्यो औपचारिक कार्यक्रमको दौरानमा हामीको भावनामा हामी थोरै कमजोरी समस्या किसिमको अनुभवको अवस्थाले यो फर्वर्ड प्रोग्राम बाई 2021
organized by the East Coast of Nepali community. Every year we celebrate this, but this time I believe it will be special due to the presence of our town's mayor. लेफ्ट र राइट साइडतिर र बाहिर कार पार्कमा गएर जम्मा भइदिनु म विनम्र अनुरोध गर्छु. इन केस फायर भइगएमा र टोयलेटको लागि तपाईँ देख्न सक्नुहुन्छ मेल र फिमेलको टोयलेट पछाडिपट्टि दुईवटा रहेको छ र यता डिजाबल टोयलेट रहेको छ मेन इन्ट्रेन्स डोरको छेउमै. अब हाम्रो आसन ग्रहणको कार्यक्रम रहेको छ. To successfully conduct today's program in a dignified and orderly manner, I would like to sincerely request the chairperson of our community, Mr. Roshan Thapa, to take the seat of chairmanship. Aajako karyakramko adhyakshata grahan garidina hunuko lagi, ma samajko adhyaksha Shri Roshan Thapa ji lai ma anurodh gardachu. Tali bajaidinu hola. I would like to warmly invite the mayor of Barking and Deganam Council, Mr. Mohan Bodri, to take the seat as the chief guest. Please. Kripaya Prabhupada Ji Julai, Pyaas Lagai Dinu Hola.
नेशनल एन्थम प्ले गर्दिन है कृपया
no matter what comes and goes, we're the son of one mother and one father. We all are one, in Barking and Dagenham, no matter you came from north, you came from south, or you live in the west, or live in west, this is one Barra, one community, and one Barking and Dagenham. And we all are brothers and sisters, by and Ben. I would like to highlight a few things about the Gurkha community in Great Britain. First and foremost, the contribution the Gurkhas has contributed to build the Great Britain, which is economical contribution. Gurkhas work in Britain and they are building their home in Nepal. They are contributing, their finances, their economical contribution is great. The Gurkhas serve our great armed forces. Gurkhas has fought many battles for the Great Britain. If we talk about the Falkland War, Gurkha was the leading force. The World War II and World War I, Gurkha was the one who they fought the fight. So round of applause for all the Gurkhas and their ancestors. It is the testimony that Gurkhas are the brave nation in the world. And Gurkhas can do what they've been asked to do. This is not all. Recently, Gurkhas went to Iran, Gurkhas went to Afghanistan, and they fought the enemies. So Gurkhas are a brave nation. If we look into our education, Gurkha kids are doing phenomenally good into their education. So their grades are very good. So Gurkha has a bright future in Great Britain. So it's a privilege and honor to welcome all of you in Barking, and I would like to say that that's been a 10-day celebration, and it will be a vibrant celebration, and you will open your heart and mind for everyone else the way Gurkha fought, I believe, the same way Gurkha loves. So love for all, hate for none. Thank you very much. Thanks for inviting me. Wow.
Thank you.
त्यस्तै हाम्रो हामीलाई कलाकार उपलब्ध गराउनु हुने हाम्रो एकदम अनन्य मित्र लोकनाथजीलाई पनि म सुङ्गाबो इन्टरटेनमेन्ट प्रणालीका डाइरेक्टर म्यानेजिङ डाइरेक्टर लोकनाथजीलाई पनि म एउटा सानो मायाको चिनो थ्याङ्क यू सो मच र पाठशालाको नानीहरू हाम्रो कोषाध्यक्षजीले बनाउँदै हुनुहुन्छ र दुई शब्द हाम्रो टिका सानो बहिनी र सुमन भाइ अनि लोकनाथजीले चाहिँ समाजको लागि केही शब्द बोलिदिनु छ धन्यवाद छ महासचिवज्यू आजको कार्यक्रमको सञ्चालक आदरणीय दाई कृष्ण गुरुङज्यू यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र इस लन्डन नेप्लेस कम्युनिटीका सम्पूर्ण कार्य समितिलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु यो महत्त्वपूर्ण दिन सायद अब मर्नुभन्दा पहिले सधैँ दिन सधैँका दिनमा यो दिन याद हुनेछ यहाँले जुन माया सद्भाव सम्मान दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद यो समाज गठन भएको 13 वर्ष भइसकेको रहेछ 1300 वर्षसम्म यो समाजले सामाजिक कार्यहरू गर्न सफल रहोस् 13000 वर्षसम्म यो समाज मौलाउँदै जाओस् धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु हस्त नमस्कार धन्यवाद
फेरि पनि धेरै धेरै धन्यवाद हाम्रो कृष्ण गुरुङ दाई, त्यसै गरी हाम्रो सरद, हाम्रो आदरणीय दाई जसले हामीलाई यहाँसम्म निमित्त गर्नुभयो अनि यहाँसम्म आउने बाटोमा बनाइदिनु भने सुनगावालाई हाम्रो सधैँभरि धन्यवाद छँदैछ। आज इस्ट लन्डन प्रदेश ब्रोडकास्ट कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै संस्थाका अध्यक्ष हाम्रो रोशन सर युवा हुनुहुन्छ, युवाले गरेको काम चाह पनि राम्रै हुन्छ, त्यहाँलाई धेरै धेरै धन्यवाद। नेपालमा पश्चिमदेखि पूर्वसम्म शरीर रहनुभएका सबै सबै नेपालीहरू एकै ठाउँमा चाहिँ बाँधिनु भएको छ, संस्थामा छोडिनु भएको छ, प्रदेशमा पनि यति ठुलो चाडबाड यसरी मनाइराख्नु भएको छ, दसैँ पर्व यसरी मनाइराख्नु भएको छ, यति ठुलो भेला गर्न सफल हुनुभएको छ। आखिर जिन्दगीमा मरेर लाग्नु केही छैन, हामी नेपालीहरू भावनाको अत्यन्तै धनी हुन्छौँ। प्रदेशमा पनि यसरी एकै ठाउँमा मिलेर सयौँ फुलहरू जस्तै कि ठाउँमा गाँसिए जस्तै मिलेर बस्नु भएको छ र समुदाय बनाएर अत्यन्तै खुसी लागेको छ। हामीलाई यहाँसम्म आउने अवसर दिनुभयो, यहाँ सबै सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि जाने बेलामा सबै सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। तपाईँहरूको दसैँ राम्रो होस्, तिहार राम्रो होस्, सबै दिनहरू राम्रो होस् भन्दै म पनि बिदा चाहन्छु। हस्त, जय गीत, जय सङ्गीत, थ्याङ्क यू। धेरै धन्यवाद। तपाईँले मलाई सानो अवसर अवसर हो तर ठुलो अवसर हो मेरो लागि सुनगावा इन्टरटेनमेन्ट प्रणालीको तर्फबाट इस नेपाली ब्रोडकास्ट कम्युनिटी कार्य समिति अध्यक्षज्यू उपाध्यक्षज्यूहरू लगायत सम्पूर्ण मैले अब रात खटिएर यो यत्रो महत्त्वपूर्ण कार्यक्रमलाई सफल पार्नुभएको छ, साथमा सांस्कृतिक अवसरको लागि सुनगावाको तर्फबाट यो सम्पूर्ण समिति समाजलाई म लोकनाथ अधिकारी तथा सुनगावाको तर्फबाट धेरै धेरै आभार धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हाम्रो अहिलेको वर्तमान कार्य समिति र सल्लाहकारहरू कृपया आइदिनु होला एउटा फोटो फोटोको लागि। सल्लाहकारज्यूहरू कार्य समिति र